नमस्कार, नेपाल टाइम्स रिडिङमा हार्दिक स्वागत छ। आज 58 अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। दक्षिण अफ्रिकामा सन् 1959 सापभिल्ले शहरमा गोरा जातिको विभेदका विरुद्ध आन्दोलनमा उत्रिएका 69 काला जातिको हत्या गरिएको सम्झनामा यो दिवस मनाउने गरिएको छ। संयुक्त राष्ट्रसंघले यस घटनालाई मानवाधिकारको हनन ठहर गर्दै 1965 सबै प्रकारका जातीय विभेद उन्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि पारित गरेको थियो। नेपालले सन् 1971 यो महासन्धिको अनुमोदन गरेको हो। 62-63 सालको जनआन्दोलनपछि पुनःस्थापित संसदले 2063 साल जेठ 16 गते नेपाललाई छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको थियो। यस्तै दलित बहिष्करणमा परेका समुदायको हक अधिकार संरक्षण र सम्वर्धनका लागि राष्ट्रिय दलित आयोग र समावेशी आयोग जस्ता छुट्टै स्वतन्त्र र अधिकार सम्पन्न संवैधानिक निकायको स्थापना भएका छन्। तर अहिले पनि छुवाछुतका घटना हुने गरेका छन्। जघन्य र देशलाई नै अन्तर्राष्ट्रिय स्तरमा लज्जित बनाउने खालका अपराधहरू छुवाछुतका नाममा हुने गरेका छन्। अर्कोतर्फ पीडितले न्याय पाउन सकिरहेका छैनन्। अहिलेको अवस्थामा जातीय भेदभाव गर्न नपाइने स्पष्ट कानूनी व्यवस्था भए पनि जातीय भेदभाव तथा छुवाछुतका घटनाहरू भइरहेका छन्। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले देशमा आएको राजनैतिक परिवर्तनको आभास विपन्न नागरिकले महसुस गर्ने गरी धेरै काम गर्न बाँकी रहेको बताएका छन्। उनले ग्रामीण क्षेत्रका गरीब र निमुखा नागरिकको हितमा काम गर्नुपर्ने तथा निमुखालाई न्याय र विपन्नलाई आयको वातावरण मिलाउनु पर्नेमा जोड दिएका छन्। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्पूर्ण नेपालीलाई छुवाछुत र जातीय हिंसा विरूद्ध उभिन आग्रह गरेका छन्। प्रधानमन्त्रीले भनेका छन्, अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवसको सन्दर्भमा जातीय मुक्ति, समानता एवं स्वतन्त्रताका पक्षधरहरू समस्त नेपालीहरूलाई छुवाछुत र जातीय हिंसा विरूद्ध उभिँदै सभ्य र सुसंस्कृत समाज निर्माणको नेतृत्वका लागि अपील गर्दै हार्दिक शुभकामना व्यक्त गर्दछु। यस्तै एमाले अध्यक्ष केपी शर्मा ओलीले जातिभेद, रङ्गभेद र छुवाछुतको अमानवीय प्रथालाई सामाजिक रूपमा अन्त्य गर्नका लागि सबैले आफ्नो ठाउँबाट सक्रिय रहन आग्रह गरेका छन्। दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै ओलीले भनेका छन्, कानूनी रूपमा वर्जित भए पनि छुवाछुत जस्तो अमानवीय प्रथा पूर्ण रूपमा अन्त्य हुन सकेको छैन। त्यसलाई तोड्न समाजका सबै तबकाबाट जागरण अभियान चलाउनु आवश्यक छ। देशका राष्ट्रपति, प्रधानमन्त्री र शीर्ष नेताहरूबाट दिवसका अवसरमा यस्ता सन्देश जारी भएर मात्रै पुग्दैन। वर्ष दिनमा करले सम्झिने विषय होइन यी कुराहरू। एउटा मान्छेले जात र रङको आधारमा अर्को मान्छेलाई मान्छे नै नगर्ने, हिंसा र विभेद गर्ने घृणित र अमानवीय कुरा हो यो। हुन त 2063 सालमै छुवाछुत मुक्त राष्ट्र घोषणा गरिएको छ, जबकि आज पनि छुवाछुतका जघन्य घटना हुने गरेका छन्। अनि घोषणा गर्नेहरू तिनैले आज पनि यस्ता कर्म नगर्नु भन्दै सन्देश जारी गर्नु परेको छ। कानून नभएर, कार्यक्रम नभएर होइन, त्यसको कार्यान्वयन नभएर र सबैभन्दा बढी राज्यले संवेदनशीलता नदेखाएर यस्ता घटनाहरूले आज पनि समाजमा प्रशय पाइरहेका छन्। चाहे रुकुम पश्चिम चौरहजारी सेतीमा अन्तर्जातीय विवाहको विषयलाई लिएर नवराज विक र उनका साथीहरूको बर्बरतापूर्वक हत्या गरिएको घटना होस्, वा हालै सिरहा जिल्लाको भवानीपुर गाउँपालिकाका अध्यक्ष उग्रनारायण यादवले दिवंगत आमाको 13 पुण्यतिथिमा 5,000 मानिसलाई भोज खुवाउने क्रममा जात र धर्म अनुसार अलग अलग व्यवस्था गरेर चरम जातीय विभेदको नमूना पेश गरेको सन्दर्भ, यस्ता घटना वा भनौँ अपराधले सिंह मुलुकलाई कलंकित बनाइरहेको छ। यस्ता घटना पटक पटक दोहोरिरहेका छन्। तर यी जातीय विभेद र छुवाछुतको घटनाहरूमा पीडितले न्यायिक क्षतिपूर्तिको व्यवस्था अहिलेसम्म हुन पाएको देखिँदैन, न त यसमा राजनैतिक दलहरूले नै बोल्ने चेष्टा गरेका छन्। बरु कतिपय घटनामा त राजनैतिक लेनदेन समेत हुने गरेको छ। देशमा 42% दलितहरू चरम गरिबीको रेखामुनि रहेका छन्। तर राजनैतिक पार्टीहरूले दलित समुदायको मुक्तिका लागि कुनै पनि ठोस किसिमका कार्यक्रमहरू सञ्चालन गरेको पाइँदैन। नेपालमा जनसङ्ख्याको करिब 14% रहेका दलित समुदायलाई राज्य, राजनैतिक दल र समाजबाट सधैँ विभेद भोग्न बाध्य बनाइएको छ। दलित शब्द आफैमा प्रयोगका लागि कति उचित अनुचित, यसमा पनि विवाद रहेको छ। दिवसको अवसरमा दलका नेताहरू शुभकामना दिन पछि पर्दैनन्। तर जब व्यवहारमा कुरा आउँछ तब सबैले आँखा र कान बन्द गर्छन्। जसको पछिल्लो उदाहरण हो गत मङ्सिरको चुनाव। यो चुनाव मार्फत आएको प्रतिनिधि सभा र प्रदेशसभामा दलित समुदायका सांसदहरूको संख्या निकै शून्य रहेको छ। प्रमुख दलहरूले चुनावमा दलित समुदायका व्यक्तिहरूलाई उम्मेदवारी नदिएकै कारण प्रतिनिधि सभामा जम्मा 15 सांसदहरू छन्। यस्तै प्रदेशतर्फ 31 सांसदले प्रतिनिधित्व गरेका छन्। गणतन्त्र र समावेशिताको हिमायती माने नेकपा माओवादीका अध्यक्ष प्रचण्डको
को नेतृत्व में अहिले सरकार छ। संविधान को आधार मान्य हो भने पनि केन्द्रीय सरकार र प्रदेश सरकार में दलित समुदाय को जनसंख्या का आधार में समानुपातिक प्रतिनिधित्व हुनुपर्दछ। संविधान को व्यवस्था विपरीत प्रधानमंत्री प्रचंड को कैबिनेट में दलित समुदाय को सहभागिता न्यून छ। प्रदेश सरकार में दलित समुदाय को प्रतिनिधित्व शून्य सरहने सातवटा प्रदेश में दलित समुदाय मंत्री पाने नेकपा एमाले प्रदेशसभा सांसद रीता कुमारी सुंदर एक्ली हुन्। उनी गंडकी प्रदेश को अर्थ मंत्रालय संहालिरहेकी छिन्। यस्तै केन्द्रीय सरकार में पर्यटन तथा नागरिक उड्डयन राज्य मंत्री में सुशीला श्रीपाइली को सहभागिता छ। बोली में सधैं फुलबुट्टा भर्ने तर व्यवहार में सधैं उपेक्षित माथि काँडा बर्साइरहने हाम्रा नेताहरू राजनीतिक दलहरू जबसम्म यस्ता विषयमा संवेदनशील हुँदैनन्, ढाट्ने छल्ने र बेइमानी गर्न छाड्दैनन्, तबसम्म छुवाछुत मुक्त देश घोषणा नै गरे पनि केही नहुने रहेछ भन्ने त हामी सबैले बुझिसकेका छौं। संविधानमा लेखेर कानून बनेर आयोगहरू बनेर पनि कार्यान्वयन नै भएन भने त्यसको अर्थ के हुन्छ? त्यसैले वर्षको एकचोटि शुभकामना सन्देश दिनुको साटो बितेको वर्ष यति काम भयो, यो वर्ष यति गर्दैछौँ, जातीय विभेदलाई अन्त्यका लागि र समावेशिताका लागि यति संख्यालाई दलमा सरकारमा सरकारी संयन्त्रमा समावेश गरायौँ, जातीय विभेद र छुवाछुत गर्ने यतिले यस्ता सजाय पाए, समाजमा अपहेलित भएका वर्ग समुदायसँग मिलेर हामीले यो काम गर्यौँ भनेर सानै भए पनि तथ्याङ्क देखाए पो नेताहरू दलहरू राज्य सरकार साँच्चै नै संवेदनशील बनेछ है, काम गर्न थालेछन् है भन्ने हुन्थ्यो। भन्नेकै लागि आज प्रधानमन्त्रीले आफ्नो कार्यकालमा दलित समुदायको लागि विशेष कार्यक्रम घोषणा हुने पनि बताएका छन्। आफ्नो यो कार्यकालमा दलित समुदायले सयौं वर्षसम्म सम्झिने गरी केही कार्यक्रम घोषणा गर्ने प्रतिबद्धता जनाएका प्रधानमन्त्रीको बोली व्यवहारमा आउने हो यसै भन्न सकिने अवस्था छैन। बोलेका भरमा र शुभकामना दिएकै भरमा त जातीय विभेद र छुवाछुत अन्त्य कसरी होला र? यसबारे तपाईँका सुझाव अथवा शुभकामना अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.itमा गएर हेर्न सक्नुहुनेछ। यसै गरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।